नमस्ते, कान्तिपुर कलामा यहाँहरूलाई स्वागत छ। म छु रीना मोक्तान। हालै नेपालमा एकदमै राम्रो फिल्म प्रदर्शनमा आएको थियो। फिल्मको नाम हो जार। यो फिल्मलाई निर्देशन गर्नुभएको हो फुर्बा छिरिङ लामाले। We have introduced that 185 for the first time in Nepali films हुन्छ नि। यो फिल्मको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। त्यस्तो चाहिँ कसैलाई नपरोस्। सौगात मल्लले पनि जहाँ जाँदा पनि मैले गरेको बेस्ट फिल्म। 2 करोडको भाग भन्दा त मलाई लाज लाग्ने क्या हुन्छ नि। कता कता अलिकति हाम्रो नेपाली अडियन्सहरूले साथ नदिएको जस्तो देखिन्छ। आँसु आयो भनेर भन्नुभयो, 2 चोटि आयो। सुरुमै आएको थियो मलाई भनेर भन्नुभयो क्या। फिल्म मेकिङको स्टाइल अनि त्यसपछि विभिन्न विषयमा लिएर आज हामी कुराकानी गर्नेछौँ। स्वागत गर्छु। यहाँलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच। धेरै धन्यवाद, तपाईँले जार बनाइदिनु भयो। एकदमै मजा लाग्यो फिल्म हेरेर। लामो समयपछि एकदमै आनन्द पनि आयो। फिल्म सकिसकेपछि म त केही बेरसम्म त उठ्नै सकिनँ। यस्तो खालको प्रतिक्रिया कतिको पाउँदै हुनुहुन्छ? त्यसले नै सायद मलाई अहिले हौसला दिइरहेको छ, किनभने धेरै अन्जान व्यक्तिहरूबाट होइन, जसलाई म चिन्दिनँ पनि, उहाँहरूले पनि मलाई मेसेजहरू लेखिरहेछ, समय दिएर धेरै राम्रो कुराहरू लेखिराख्नु भएको छ। र बेस्ट चाहिँ मलाई जतिजनाले पनि प्रतिक्रियाहरू दिइराख्नु भएको छ, उहाँहरूले नै मेरो फिल्मलाई डिस्क्राइब गरिरहेको छ। मैले आफै चाहिँ डिस्क्राइब गर्नु परेको छैन। र त्यो नै सुन्दा अब मलाई अब पढ्दा आफूलाई कता न कता अब सफल भए जस्तो लाग्छ। हजुर, तपाईँले अहिले यो बिचमा पाएको प्रतिक्रियाहरूमा यो चाहिँ एकदम बेस्ट पाएँ या अहिलेसम्म सम्झिरहेको छु भन्ने त्यस्तो के? त्यस्तो त एकदमै गाह्रो छ होइन। तर एकजना आई फरगॉट अ फर्स्ट नेम आजै भर्खर आएको छ। उहाँले चाहिँ एउटा मजाले लेख्नु भएछ, यदि इन्द्रबहादुर राई सरले नै हेर्नुभएको भए उहाँले मेरो हात समाउनुहुन्थ्यो अरे, धन्यवाद भन्थ्यो अरे। र त्यो साइलेन्स जुन छ त्यसलाई थपिदिएर मैले कविता बनाएँ, जारको कथालाई चाहिँ कविता बनाएँ भनेर चाहिँ यति मिठो प्रकारले भन्नुभयो। त्यो चाहिँ मलाई सुन्दा कति खुसी लाग्यो मलाई। कता कता अलिकति हाम्रो नेपाली अडियन्सहरूले साथ नदिएको जस्तो देखिन्छ। अनि के कुरामा हाम्रो ल्याक हुँदो रहेछ? तपाईँहरूको त यो फिल्म धेरै वर्षदेखि पो बनाउने रिलिज हुने हल्ला थियो होइन? धेरै पछि रिलिज हुने। हामी सिक्दै नै जाँदैछौँ, धेरै कुराहरू बल्ल बुझ्दैछ। र नेपालमा चाहिँ अब जस्तै इन्डियामा त हामीले केही खासै गर्नु पर्न, कारण ठाउँ पनि सानो भएर पनि होला। सिक्किम दार्जिलिङमा हामीले स्टार्ट गऱ्यौँ अनि त्यहाँ चाहिँ आफै मान्छेहरू हाउसफुलै भएर सोज बढेर अनि विकडेजमा पनि रिमोट ठाउँमा पनि 30% अकुपेन्सी चाहिँ छँदैछ अहिलेसम्म पनि। वेयरएज नेपालको कुरामा चाहिँ कस्तो भइरहेछ भन्दा चाहिँ इट्स अ ह्युज कन्ट्री होइन। अनि हाम्रो प्रमोसनै पुगेन, मान्छेलाई थाहै छैन। एन्ड अन टप अफ द्याट आई फिल डकुमेन्ट्री आर्ट फिल्म भन्ने खालको एउटा लेबल गरेको छ जस्तो लाग्यो, जसले त्यो न्यारेटिभले गर्दा पनि मान्छेहरूलाई त्यो भइरहेछ जस्तो लाग्यो मलाई। तर जतिजनाले पनि आएर हेरेको छ फिल्म र म आफै पनि हल भिजिटहरू गरिरहेको छु र जुन रियाक्सन उहाँहरूको देख्छु, नम्बर 1 एउटा पिन ड्रप साइलेन्स नै भइरहेको हुन्छ अन्तसम्म, त्यो नै मेरो लागि जित हो। र मलाई लाग्छ कि अब यो चाहिँ अझै मान्छेहरूले आएर हेरिदियोस् होइन। तर स्याडली हल्सको अब सो टाइम्सहरू घटाइदिएको छ, एकदमै घटाइ नै दिएको छ। अब सायद अब पाउँदैन होइन, त्यो चाहिँ अब दुःखको कुरा हो। बट देन अब हाम्रो पनि एउटा नेभर गिभ अप भन्ने एउटा एटिट्युड छ, मेरो आफ्नै पनि छ। र समयमा अब फेरि आउँछ जस्तो लागिरहेछ। बजेट त धेरै ठुलो होइन फिल्मको? के हो, कति लगानी गर्नु भएको थियो? फिल्मको आफ्नै छुट्टै ठाउँ हुन्छ। बक्स अफिसले मात्र त्यसको चाहिँ यो सफल भयो असफल भयो भन्ने चाहिँ थियो। त्यस कारणले चाहिँ म भन्न चाहदिनँ। सोध्न खोजेको कुरा चाहिँ पैसा त उठ्ला? पोजिटिभ नै छु, जुन प्रकारले अहिले डिमान्ड बढिरहेको छ र हाम्रो अरू ओटिटीसँग पनि कुराहरू चलिरहेको छ। एन्ड किपिङ माई फिङ्गर्स क्रस्ड एन्ड इभन नेटफ्लिक्सको पनि कुरा चलिरहेछ होइन। सो इन्डियामा पनि त्यही प्रकारले भएर गयो भने त वाइ नट है, त्यो गाह्रो कुरा हुँदैन जस्तो लागिरहेछ। तर यो फिल्म चाहिँ बन्नलाई त एकदम धेरै समय भयो नि। किन यो समय लाग्यो? किनभने पहिला नै बनाउने भन्ने कुरा भएको थियो र बिचमा फेरि बनिसकेपछि पनि रिलिज हुने कुरासम्म पनि अहिले बल्ल फिल्म रिलिज भएपछि बस्दैछौँ। हाम्रो उता दार्जिलिङतिर चाहिँ होइन इन्डस्ट्री नै छैन क्या। भनेको मतलब आफै चारैपट्टि
पस्नुपर्छ त्यो पनि एउटा कारण भयो र फेरि एउटा यो एम्बिसियस प्रोजेक्ट हो नि त त्यस 200 वर्ष अगाडिको कथा भन्नलाई त्यही माथि इन्द्रबहादुर राई सर जस्तो दिग्गज कथाकारको कथा छुनु भन्ने नै एउटा ठुलो चुनौती हो नि त त्यसलाई पनि बुझ्दा ओर्दा र पैसाको पनि कुरा आयो किनभने हाम्रो कोभिडको टाइममा अब धेरैले ब्याकआउट गरेको थियो हामीले रेज पनि गर्नु पर्यो म्युजिकको काम थियो मैले सोचेको थिएँ भइहाल्छ होला भनेर तर त्यसलाई नै 2.5 साल लाग्यो अनि यो बाघको कुरा पनि जुन छ तपाईले हेर्नुभयो त्यसलाई नै 3.5 वर्ष लाग्यो कहीँ कतै पनि कम्प्रोमाइज नगरेर आफ्नो सक्दो प्रयास गरेर हामीले यो कथा चाहिँ बल्ल निकाल्नु पायौं तर त्यो निकालेर पनि फेरि द मार्केट इज अ टोटली डिफरेंट बल गेम सो हाम्रो लागि चाहिँ एउटा फिल्म स्कुल नै भइरहेको छ तपाईको यो फिल्म चाहिँ सुट गर्ने कुरा प्लान गरिसकेपछि कोभिड भएको हो के हजुर हजुर हामीले इनफ्याक्ट हामीले अफिस नै सेटअप गरिसकेको थियौँ 2020 मा एन्ड द्याट्स व्हेन एभ्रीवन ब्याक्ड आउट हैन नट एभ्रीवन बट मोस्ट अफ देम अनि त्यहाँदेखि या सो त्यो पनि ज्यादा लगानी गर्नेहरू सो वी ह्याड टु रेज सो त्यसले गर्दा पनि चपेटमै पर्यो र सेकेन्ड लकडाउन स्टार्ट हुनुको अघि हामीहरू स्मल विन्डो थियो अनि त्यसमै सक्नु परेको थियो फिल्मको सुटिङ हजुर सो एक्चुअली भन्नु भने अनुपजी सौगातजी आई मिन with the main lead cast we finished in 18 days अनि whole film yeah and 2 days were with the other supporting actors which were patch shoot जस्तो भनौं and 1 day चाहिँ हामीले टेस्ट शूट मात्रै गरेको थिए सो टोटल 21 days 18 दिनमा फिल्म सुटिङ हजुर त्यस्तो चाहिँ कसैलाई नपरोस् कोभिडले गर्दा हो बिकज बिदाबारी धरि दिनु पाएन नि अनुजी हजुर सौगातजी गीताञ्जलीहरू उहाँहरू त जस्ट सकेर फोटो खिचेर तर हाँस्दै दौडेको सबजना एयरपोर्टतिर कोही कतातिर दौडेको किनभने त्यहाँदेखिको चाहिँ सेकेन्ड लकडाउन स्टार्ट भएको थियो ए ओके ओके अनि कसरी सुटहरू गर्नुभयो कतिको गाह्रो अप्ठ्यारो त्यो बिचमा पनि त्यति धेरै नर्मल त भइसकेको थिएन नि त गाह्रो त गाह्रै नै थियो बट हामीले त्यो जस्तै प्लानिङ चाहिँ निकै राम्रो भएको थियो हाम्रो र वी न्यू एक्ज्याक्टली कसरी गर्ने हो भनेर सो हामीले भ्यायौँ एन्ड थ्याङ्क्स टु माई टिम जसले कोअर्डिनेट गर्यो एन्ड वी receive lot of support from people actually इन्द्र बहादुर राई जस्तो को कथामा चाहिँ तपाईले कसरी आट्नु भो कतिखेर चाहिँ तपाईलाई लाग्यो कि यो चाहिँ भिजुअली नै भन्नुपर्ने स्टोरी हो या म यसमा ट्राई गर्छु या त्यो चुनौती मोल्छु भनेर कतिखेर तपाईलाई लाग्यो अब यो चाहिँ लभ इन फर्स्ट साइट भनेको जस्तो क्या कथा पनि त्यो भइहाल्यो क्या म पनि अलिकति जिद्दी खालकै मान्छे छु हैन बनाउने भने चाहिँ बनाउनै भयो ल त्यहाँ बाघ छ त्यो अर्को च्यालेन्ज छ तर वन्स हाम्रो टिमसँग डिस्कस गरेर हाम्रो कन्फिडेन्स जब गेन भयो वी क्यान पुल इट अफ भनेर त्यसपछि त देयर वाज नो लुकिङ ब्याक बट देन अफ कोर्स इट्स अ जर्नी क्या यो मुभी मेकिङ पनि त्यस्तो रहेछ किनभने मेरो लागि जार नै अर्को फिल्म स्कुल भयो अनि मैले पनि हेर्दै जाँदा के भयो भन्दाखेरि अब सरले जुन त्यो सबटेक्स्टहरू छ नि त्यो चाहिँ मलाई एकदमै चुनौती लागेको थियो नि त कसरी निकाल्ने एउटा सानो मैले जस्तै अब हुबहु त्यसरी नै राखेको छु जस्तै अब गोबर लिएर गएको ऊ फर्केर आउँदा बाँस पन्साको हैन डढिरहेको बाँसलाई पन्साको अब त्यो त गरे नि त त्यो मैले एक्ट मात्रै गराउनु सक्छ नि त तर त्यसमा गीताञ्जलीले पनि एकदमै राम्रो एक्ट गर्नुभएको छ you know and but then that whole environment that mood हुन्छ नि त्यसले चाहिँ सबटेक्स्ट क्या so I wanted to teach the audience in the sense I wanted the audience to construct things inside their head हैन so that अब मैले जे देखाइरहेको छु उनीहरू सोच्दै अर्को कुराहरू सोच्ने बिकज इन्द्रबहादुर राई सरको पनि त्यही छ नि त गहिराई छ नि त सरल देखिन्छ यु नो द्याट्स हाउ त्यो थर्ड डाइमेन्सनको कुरा हैन तेस्रो आयामको कुराहरू आउँछ र मैले पनि कतै न कतै त्यो खालको एलिमेन्ट गरौँ न त भन्ने हुँदाखेरि चाहिँ इनफ्याक्ट इट्स भाइस वर्सा सरले नै सरको कथाले नै इन्स्पायर गरेको हो एन्ड वी थट वाइ नट डु इट भनेर एन्ड एडिसनली हामीले के पनि गर्यौँ भन्दाखेरि चाहिँ अब फर्स्ट वी आर गोना इन्ट्रोड्युस 1:5 ratio and I think if I'm not mistaken we have introduced that 1:5 for the first time in Nepali films हुन्छ नि अर्को सेकेन्ड स्टेप चाहिँ हामीले के गर्यो भने we didn't want to intrude सरले लेख्नु भएको छ कथा त्यो कथालाई अलिकति डिस्टेन्स रेस्पेक्ट
राखेर नै हामीले एउटा डिस्टेन्सबाट गर्ने हो द्याट्स वाइ वी हेभ द्याट अनि थर्ड तेस्रो कुरा चाहिँ के गर्यो भन्दाखेरि हामीले यु नो वी गट इन्सपायर्ड फ्रम रेनेसा पेन्टिङ्स यु नो अनि त्यसले गर्दाखेरि त्यो लेभलको लाइटिङ कुराहरू जुन छ एउटा पेन्टिङ टाइपकै बनाउँ भनेर हामीले त्यो चाहिँ थ्रु आउट राइट फ्रम द फर्स्ट सर्ट टिल द एन्ड we maintain that consistently हैन that was another thing we decided so blocking पनि हामीले इन्ट्रेस्टिङली त्यही गरे क्या पोखरीमा नानीहरूले ढुङ्गा हाल्दा हो कि के तरङ्ग अनि त्यसको मेटाफोर्स चाहिँ यति मजाले थियो कि त्यो मेटाफोर्सले चाहिँ अब यो दुईटा क्यारेक्टरको बिचमा अब केही न केही तरङ्ग चाहिँ आउँदैछ भनेर त्यो दुईजना मितिनीले गरेर त्यो एकदमै भिजुअली त्यो किसिमको काम हजुरले गर्नुभएको रहेछ सो समग्रमा यो स्टाइल अनि तपाईँहरूको यो स्टोरी टेलिङको तीनटा च्याप्टरमा स्टोरी गरौँ भन्ने प्लान पहिल्यैदेखि हजुर पहिल्यैदेखि नै थियो अब यसलाई चाहिँ के पनि भने यो पनि अब फेरि पिरियड खालकै कुरा आयो नि त त्यस बेला हुन्थ्यो नि त इभन चार्ल्स च्याप्लिनको होइन त्यस बेला पनि त त्यो आउँथ्यो नि त प्ले कार्ड्सहरूमा आउँथ्यो होइन अनि वी ट्राई टु युज इट बट देन इट वाज अल्सो इनफ्याक्ट आई अल्सो डिस्कस दिस विथ सौरभ राई भाइ हाम्रो होइन गुराँस भन्ने उहाँसँग पनि उहाँले पनि दिनुभएको थियो तर पछि मैले शब्दहरू पनि चेन्ज गरेँ होइन यसलाई यस्तो राखौँ यो च्याप्टरको नाम भन्ने किनभने अन्तमा चाहिँ सिमाना छ नि त सिमाना होइन अनि इट्स भेरी मेटाफोरिकल जे पनि रहेको छ घाम छाया छ होइन त्यसको पनि त्यो मेटाफोर बवाल छ सो त्यसरी राखेर अब लास्टमा पनि बुङलान पोस्छ होइन त्यस गर्दाखेरि सो इन्स्टेड अफ लाइक अब यो लाइफकै स्टोरी हो कि अनि यसमा इनफ्याक्ट झुमाजीको सोहरू आउँछ थ्रु सङ्ग्स अनि फ्रम द भेरी बिगिनिङ या सो छुट्टै त्यो पनि क्यारेक्टर छ क्या एउटा उसले पनि कथै भनिरहेछ मैले सुनेअनुसार सौगात मल्लले पनि जहाँ जाँदा पनि मैले गरेको बेस्ट फिल्म या उहाँले त्यसरी त भन्दै हिँड्नुहुन्न होइन तर केही ठाउँहरूमा मैले गरेको एकदम राम्रो काम भनेको चाहिँ जारमा देखिन्छ भन्ने अनुपजीले पनि कतै न कतै चाहिँ मैले एकदम धेरै मेहनत गर्नु पर्यो या यही फिल्मको प्रमोसनको टाइममा पनि अलि बढी मेहनत गरेको या उहाँले पनि एक्सपेक्ट गरेको यो फिल्म अनि गीताञ्जलीको पनि त्यस्तै किसिमको काम देखिन्छ क्यारेक्टरहरू कसरी चुज गर्नुभयो या कसरी तपाईँले यहाँ ल्याउनु भयो ठ्याक्क मिलाउनलाई यस्तो छ म एउटा कुरा चाहिँ थपिहाल्छु होइन सौगातजी कस्तो मान्छे छ भने भेरी डाउन टु अर्थ हम्बल उहाँ खालि एक्टिङ मात्रै हेर्नुहुन्छ अरू के हेर्दैन क्या अनि फेरि कसैलाई सर्काएर पनि भन्दैन हुन्छ नि उनलाई जस्तो सेतोलाई सेतो कालोलाई कालो भन्ने खालको मान्छे जस्तो लाग्छ र त्यसै कारणले पनि उहाँको जे पनि भन्छ नि राम्ररी सुन्छु नि त्यो मलाई मनपर्छ र उहाँलाई मैले सोधेँ अस्ति गान्तोकमा किनभने उहाँले फर्स्ट टाइम हेर्नु भइरहेको थियो फिल्म अनि उहाँलाई सोद्धा उहाँले के भन्नुभयो भन्दाखेरि मेरो त आँखामाबाटै आँसु आयो भनेर भन्नुभयो दुईचोटि आयो सुरुमै आएको थियो मलाई भनेर भन्नुभयो क्या अनि सायद एउटा डिरेक्टरलाई होइन सौगातजी जस्तो कलाकारले होइन त्यस्तो भन्नु भनेको म त एकदमै खुसी छु होइन त्यसरी नै अब जतिजनाले पनि इन्द्रबहादुर राई सरको कथालाई न्याय दियो भन्नुमै म एकदमै आफूलाई सफल मान्दछु होइन त्यसले हौसला दिएर म अझै पनि जोसले अझै बनाउने वाला छु फ्रेङ्कली भनौँ हो भने होइन मैले क्यारेक्टराइजेसन्सहरूको कुरा गरेँ भने मैले खोजेको भने म चाहिँ आई वुड हेभ गन फर नन एक्टर्स एक्चुली फ्रेङ्कली स्पिकिङ अनि किन भन्दाखेरि चाहिँ मेरो पनि एक्सपिरियन्स छ नि त नन एक्टर्सहरूसँग गर्नु अनि जार इज नट अ सिम्पल प्रोजेक्ट हुन्छ नि यसमा चाहिँ तपाईँको अनुभव चाहिन्छ बेस्ट अनुभव चाहिन्छ अनि डेफिनेटली बेस्ट भन्ने बित्तिकै अब गीताञ्जली सौगातजी होइन इभन अनुपजी होइन यो फिल्ममा जस्तो फर इक्जाम्पल टाइगर थिएन नि त एक्चुअली मुभीमा होइन एउटा ब्लू कपडा लगाएको एउटा भाइ थियो होइन एन्ड एभ्रिथिङ ह्याड टु बी इमेजिन्ड बट लुक एट देयर पर्फर्मेन्सेस देन अनि कति कन्भिन्सिङ गरेको छ सानो हेराइ सानो उनीहरूको त्यो जुन छ नि द्याट कम्स विथ एक्सपिरियन्स हुन्छ नि अनि दे आर दि बेस्ट हुन्छ नि उहाँहरू बिना चाहिँ यो जारै अहिले जुन छ त्यो हुँदैन थियो क्या कदापि हुँदैन थियो अनि त्यसको लागि एउटा सर्टेन अमाउन्ट अफ एक्सपिरियन्स चाहिन्छ क्या इयर्स एन्ड इयर्स अफ एक्सपिरियन्स उहाँहरूको एक्सपिरियन्स उहाँहरूको भर्सिटालिटी अनि उहाँहरूको जति पनि ज्ञान छ होइन कसरी गर्छ त्यसले गर्दाखेरि पनि भएको हो क्या
कसरी काम निकाल्नु भएको थियो? सुन्नुभयो भने तपाईँ एकछिन छक्क पर्नुहुन्छ होला होइन, सबैले भन्नुहुन्छ उहाँले गर्दा डिरेक्टरको यस्तो छ भनेर भन्नुहुन्छ। तर आज म अनेस्टली यहाँ तपाईँहरूको च्यानल मार्फत भन्न चाहन्छु होइन, मैले खासै केही गरेको छुइनँ क्या। त्यही कारणले पनि तपाईँको एन्सर पनि आउँछ वाइ देम भनेर क्या। सो बिकज एज यु क्यान सी हामी चाहिँ ओभर फोन र इमेल मात्रै करेस्पोन्ड गरेको स्टार्स। ओके। बिकज एक दिन पनि मैले वर्कसप दिइनँ। ओके। होइन, बिकज माहौलै त्यस्तो थियो, वी डिडन्ट ह्याभ टाइम। मैले जस्ट उहाँहरूलाई राखेर मेरो प्लान सुनाएँ, दिस इज वाट वी वान्ट, दिस इज वाट वी आर डुइङ भने, अनि दे वर अल प्रिपेयर्ड देमसेल्भ्स। सो अनुपजी पनि अब 3 जना पावर डाइनामिक्स भेट हुँदैछ, अनि उनीहरूलाई अझै च्यालेन्जिङ के भयो भने चाहिँ अब के भयो भन्दाखेरि दिस इज भेरी इन्ट्रेस्टिङ। अब उहाँहरू त एक्टिङ फिल्डमै हुनुहुन्छ, सो उहाँहरूले एक्ट गर्नुहुन्छ नि त युजुअली होइन। सो मेरो चाहिँ एक्सपिरियन्स चाहिँ नन एक्टर्सहरूसँग सो भरपुर नन एक्टर्सहरू पनि थियो जसले चाहिँ खतरा पर्फर्म गरिदिइराखेको थियो। सो उनीहरूलाई प्रेसर भयो झन्। ओके, दे आर सिइङ इट वाट दि नन एक्टर्स आर डुइङ इट, दे आर सो रियल, सो दे ह्याड टु लाइक अन्डर प्ले एन्ड डु थिङ्स हुन्छ नि। सो सपोज नन एक्टरको अगाडि राखेर डाइरेक्ट डेलिभरी हुँदैछ, तपाईँले देख्नुभयो उहाँ जुन सरपञ्च पनि हुनुहुन्थ्यो होइन, भिलेज एल्डर, उहाँको डेलिभरी हेर्नुहोस्, हि ह्याड दि लङ्गेस्ट डायलग, 12 पेजको स्क्रिप्ट हो त्यो चाहिँ उहाँले गर्नुपर्ने थियो। सो त्यस्तो पावरफुल आउँदैछ, देयर इज नो एक्ट। सो आई थिङ्क दे अल अल्सो ह्याड टु डु अ लट अफ अनलर्निङ होइन। अनि फेरि अर्को डाइनामिक्स के मलाई इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि चाहिँ हाम्रो कुराकानी चाहिँ इसारामा मात्रै हुन्थ्यो। कसरी? इसारामा मात्रै मैले आउँथेँ, खिचेको बोलाएर देखाउँथेँ, देख्नुभयो यो देख्नुभयो भन्ने उनीहरूले बुझे भनेर जाइहाल्थ्यो। अनि चाहिएन, कोही बेला भनेर भन्थ्यो, मैले फेरि गएर भन्थेँ कानमा, खुसुक यो अलिकति यस्तो गर्नुपर्छ अथवा शब्दलाई यस्तो गर्नुपर्छ भन्थेँ। एन्ड बेसिकली उहाँहरूलाई उहाँहरूकै जिम्मा दिएको कि, र मेरो काम चाहिँ खालि त्यो अलिक च्यानल गर्नु मात्र थियो। सो त्यो कारणले गर्दाखेरि त्यो प्रेसर हुँदो रहेछ क्या त्यसरी पनि, ल है तपाईँ गर्नुहोस् भनेर छोडिदिँदाखेरि उहाँहरूले आफै गर्नुहुन्छ क्या। सो डाउट हुँदा अभियसली मलाई क्वेसन सोध्थ्यो र त्यसको पनि मैले ठिक्क एन्सर दिनु पऱ्यो नि त, अनि सायद मैले दिन्थेँ होला त्यसरी। यो फिल्मको अर्को राम्रो स्ट्रङ पोइन्ट या एकदमै राम्ररी काम भएको चाहिँ म्युजिकमा पनि हो। सो कसरी, मैले लास्ट टाइम कता सुनिरहेको थिएँ कि एकदमै धेरै काम गर्नु परेको, र झुमा दिदीले पनि भन्दै हुनुहुन्थ्यो कि एउटा मिलेन भने फेरि त्यसमा मेहनत गर्नै पर्ने, जे चाहेको त्यसको लागि बरु जति समय चाहिन्छ त्यति लगानी गर्ने, तर त्यस्तै खालको सङ्गीत भन्ने खालको कुरा सुनेको थिएँ। किन सङ्गीतमा त्यति धेरै? अझै मैले समय पाएको भए चाहिँ म अझै गर्थेँ होला काम क्या। अहिले सन्तुष्ट चाहिँ छैन कतिवटा कुरोमा होइन। सो यसको चाहिँ यस्तो छ, उहाँहरूलाई पनि खोज्नमा मेरो भाग्य भन्छु क्या, कति राम्रो जस्तो लाग्छ। उहाँहरूको एक दिन झुमाजीको बारेमा त थाहै थिएन, अनि एक दिन एउटा ठ्याक्कै एक दिन बिहानै उठ्दाखेरि गीत सुनिपठाएछु मैले फिडहरूमा आउँदाखेरि, अनि त्यहाँ सुन्ने बित्तिकै अब मलाई चाहियो भन्ने भयो। आई नो द्याट उनीहरूको चाहिँ त्यो एक्सपिरियन्स छैन मुभीमा ब्याकग्राउन्ड स्कोरहरू गर्ने होइन। एन्ड बट वेन वी कनेक्टेड त्यो कुरा बुझ्यौँ, बट देन इट वाज जस्ट द बिगिनिङ। झुमाजीले आफ्नो पार्ट एकदमै राम्रो प्रकारले गर्नुभयो। उहाँले त्यो फिल्डमा उहाँको एक्सपिरियन्स यत्रो वर्षको रैथाने म्युजिक होइन, इन्क्लुडिङ गङ्गाजी, उहाँहरूले मलाई गाइड पनि धेरै गर्नुभयो र म चाहिँ सुन्ने अनि त्यसलाई फेरि कन्स्ट्रक्ट गर्ने क्या, यस्तो गरौँ न त, अझै सुन्ने फेरि यो गरौँ न त भन्ने खालको कुरा। अनि अभियसली त्यो जुन डिजाइनिङ हुँदै थियो होइन, गङ्गाजीले फ्यान्टास्टिक काम गर्नुभएको छ। बट देन अगेन यु नो फिल्ममा चाहिँ कसरी ट्रिटमेन्ट दिने त भन्दै म फ्रिक्वेन्टली भिजिट गर्थेँ। एन्ड त्यो हुँदा आज तपाईँहरूले त्यो भनेपछि यत्रो लामो समय नै त्यो म्युजिकमा काम भयो है? रुनु त धेरैजना रुयो होला। कति चाहिँ अब रिजेक्सन भयो नि त, मेहनत गरेर सबै गरेर गर्दा भएन भन्दा कस्तो हुन्छ होला होइन। अनि फेरि बुझाउनु पर्यो, यहाँ यसको टाइमिङको कुरा छ। मलाई ठ्याक्कै गीताञ्जलीले अनुपजीलाई
यति बेला हेर्छ नि त्यति बेला मात्र चाहियो म्युजिक होइन ओके अनि फेरि बेसी होइन एक्ज्याक्टली त्यसै दिनु पर्यो अनि फेरि कन्टिन्युसन हुनु पर्यो त्यसको त्यही मोड फेरि ग्याप पछि भनेर चाहिँ त्यो तौलेर हालेको क्या सो इट वाज फन अनि र आज तपाईँले हेर्नु हुँदाखेरि अडियन्सले हेर्नु हुँदै रुचाइराख्नु भएको छ एन्ड आई फिल लाइक वी क्यान डु अ लट मोर हुन्छ नि हाम्रो जुन आफ्नै द्याट्स वाइ जार इज भेरी इम्पोर्टेन्ट फर मी बिकज अब यसमा हाम्रो कथा छ हाम्रो तरिकाले भनिरहेको छ इट्स नट अ कपी अफ साउथ इन्डियन फिल्म्स इट्स नट अ कपी अफ बलिउड और हलिउड फिल्म्स आफ्नो ओरिजिनालिटी छ होइन अब बाघको कुरा गरेन भने कुरा नै कम होला होइन अनि समग्रमा त्यो बाघको समय नै तपाईँहरूले त्यो सिजिआई गर्न नै 3 वर्ष लागेको त्यस्तै 3 करोडभन्दा बढी खर्च भएको भन्ने खालको हल्ला यो बिचमा भएको थियो के छ मतलब कतिको गाह्रो भएको थियो त्यो लगभग 5-10 मिनट छ है एक्चुअली त 13 मिनट्स कतिको छ होइन बिकज इट्स नट जस्ट द टाइगर हामीले ग्रासहरूमा आफै बनाएको हो नि त इट्स अल सिजी एन्ड इभन द बर्ड्स एन्ड एभ्रिथिङ एल्स होइन सो त्यही त अघि मैले बक्स अफिसको कुरा गरेको जस्तै फुत्काइहाल्यो हो मेरो मुखबाट कति लाग्यो भनेर होइन यो टाइगरकोमा अनि एड्सहरू पनि हेर्दाखेरि 2 करोडको बाघ भन्दा त मलाई लाज लाग्ने क्या हुन्छ नि अब त्यो चाहिँ नहुनु पर्ने थियो जस्तो लाग्ने क्या सायद 8 गर्दिन पनि थिएन होला तर मेरो टिमले चाहिँ सक्छु भन्दियो क्या ए ओके वाइ नट भनेर हामी अगाडि गएको हो क्या अनि टाइगर भन्ने बित्तिकै त्यसमा फर्स आउँछ मिलियन फर्स आउँछ देयर इज मसल्स होइन स्केलेटन होइन टाइनी लिटल डिटेल्स सो मेनी थिङ्स छ क्या अब क्या अनि इभन लाइक आरआरआरको कुरा गर्छ भने 400 CR को बजेट अब होइन वी डिडन्ट ह्याभ द्याट बजेट हुन्छ नि अनि हाम्रो चाहिँ 37 जना टिम मेम्बर्सहरू हुनुहुन्छ जो चाहिँ यु नो हेभ वर्कड फर लाइक मार्बल फिल्म्स होइन एन्ड इभन मिसन इम्पोसिबल गेम अफ थ्रोन्सहरूमा काम गर्नेहरू छ सो थिङ इज लाइक ह्याड वी अप्रोच्ड अ स्टुडियो हामीले सक्दैन थियो त्यसकै 5-10 करोड आइसी लाग्थ्यो होला मिनिमम होइन त्यति गर्नलाई अर्को फिल्म भन्थ्यो होइन एन्ड यो चाहिँ फ्रिल्यान्सेसहरू हो कतिजनाले त नाम पनि आफ्नो हाल्नु पाएन बिकज यु नो कन्ट्र्याक्टहरूमा हुँदाखेरि तर उनीहरूको फ्री टाइममा चाहिँ गरेको हो नि त इन्जायर त्यसले गर्दा पनि समय लाग्यो क्या एन्ड दे वर स्प्रेड अक्रस द वर्ल्ड भन्छु मुम्बई कलकत्ता क्यानाडा कताको युएसमा सबै कोही आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ सो त्यसलाई चाहिँ इट वाज क्वाइट च्यालेन्जिङ बट देन ग्रेजुअली वी वर्क सो हार्ड अनि जुन प्रकारको आयो वी आर भेरी सेटिस्फाइड होइन किनभने यो चाहिँ एउटा खुड्किलो जस्तो लाग्छ अब चाहिँ यो सकेपछि एउटा एक्सपिरियन्स भयो इट वाज अ डिफ्रेन्ट स्कुल सो आइ एम लाइक लुकिङ फरवर्ड टु इभन मुभिज लाइक ड्युनहरू छ नि हामी बनाउनु सक्छ त्यतिको कन्फिडेन्स छ फिल्म बनाइहाल्नु भयो एक किसिमले आफ्नो नाम कमाइसक्नु भएको छ एउटै फिल्मबाट यसरी एकदमै धेरै वाइड स्प्रेड हुने गरे तपाईँको ठ्याक्क फिल्मको करियर चाहिँ कसरी सुरु भएको हो कसरी फिल्म मेकिङमा मेरो आप्पा पनि उहाँ पनि इज अ भोरेसियस रिडर एन्ड प्लस साहित्यकार पनि हुनुहुन्छ सो घरमा चाहिँ किताब छ जहाँ जुनै कोठा गए पनि किताब पाउनुहुन्छ क्या सो टाइम पास त्यही पढिबस्थेँ अनि मलाई लाग्थ्यो म लेख्नु चाहिँ सक्छु होला आई ट्राइड राइडिङ अल्सो जस्ट लाइक ड्याड म पनि ट्राई गर्छु भनेर अनि एप्रिसिएट भयो अनि त्यसरी नै स्क्रिन प्लेमा अब चल नि त मुभीमा स्क्रिप्ट लेख्छु भन्ने भयो बट त्यो फेरि मैले अध्ययन गरेँ अनि जान्दाखेरि चाहिँ फेरि लोभ लाग्यो किन अरूलाई दिने म आफै सक्छु होला भन्ने भयो सो मैले मुभिजहरू हेर्दै एप्रिसिएटहरू गर्दै जाँदाखेरि चाहिँ फेरि कन्फिडेन्स आयो कि आई क्यान अल्सो मेक फिल्म्स होइन अनि अभियसली गुरु त चाहियो एन्ड आई स्ट्रगल्ड हार्ड फर एफटिआई सो त्यो फिल्म इन्स्टिट्युटमा चाहिँ जब भर्ना भयो एन्ड अब कामसाम छोडेर मम्मीले पढाउनु भयो फेरि मलाई मम्मीले होइन एन्ड एभ्री वान वाज लाइक हुन्छ नि यो त करियर त अब मुम्बईवालाहरूको लागि हो गो फर गभर्मेन्ट जब एन्ड अल द्याट भन्नुभयो तर त्यहाँ गएपछि आँखा खुल्यो एन्ड एज आई वाज सेइङ मलाई पनि अब हरर जनर एक्सन फिल्म्स इभन लभ स्टोरिज लट अफ अरू छ थ्रिलर्स एन्ड अल त्यो मेरो चासो हो खासमा चाहिँ बट त्यहाँ पुग्दा चाहिँ मलाई एउटा आफ्नो काँधमै जिम्मेवारी आए जस्तो भयो अब यस्तो पाइरहेछ आइएम प्रिभिलेज सबैले पाउँदैन
र त्यही कारणले पनि मेरो होमाज हैन मेरो ट्रिब्युट नै हाम्रो साहित्यकारहरूलाई हुनु भनेर नै जार छानेको बिकज साहित्यकारहरूले नै हाम्रो इतिहास हाम्रो कल्चरल थिङ्स हुन्छ नि हिस्ट्री साँचेर राखिदिनु भएको छ तर स्याडली अहिलेको जेनेरेसन्स इन्क्लुडिङ आवर्स हामीले धेरै थोरै नेपाली पढ्छौँ होइन कति भण्डारै छ म भन्छु होइन एउटा ट्रेजर छ देयर इज बिग ट्रेजर अनि त्यही भएर पनि आई फिल वाइ जार इज इम्पोर्टेन्ट भन्दा चाहिँ जारले चाहिँ आउँदो पिँढीहरूको लागि स्पेसली होइन त्यो ब्रिज गर्छ क्या अनि त्यस कारणले पनि आई फिल जार इज भेरी इम्पोर्टेन्ट र हामीले पनि विदाउट एनी गिमिक्स विथ सिम्प्लिसिटी बट विथ अल्सो भेरी पावरफुल इन्टेन्सन हामीले चाहिँ यो मुभी प्रयास गरेको दर्शक बिचमा ल्याउन र म चाहिँ त्यही अहिले पनि आशावादी छु दर्शकहरू चाहिँ आओस् भन्छु म हेरोस् एकचोटि एन्ड लेट देम गेट अ टेस्ट अफ जार भनेको यो तपाईँले एफटिआईको पढिसक्नु भएपछि अर्को सर्ट फिल्म पनि बनाउनु भएको थियो हजुर मैले सर्ट फिल्म बनाएको थिएँ एक्चुली या द्याट फर्स्ट सर्ट फिल्म चाहिँ हाम्रो 5 जना क्रू थियो अगेन नन एक्टर्स मार्क 2 कि मार्क 3 कुन चाहिँ लिएर गएको थिएँ बिर्सि पनि सकेँ मैले ब्याट्री चार्ज गर्ने पनि ठाउँ थिएन 2 ब्याट्रीले जाँदै त्यो दिनभरि सक्यो फर्किँदै गरेर 3 दिनमा सकेको थिएँ त्यो फिल्मले चाहिँ फेरि स्विडेनमा गथेनबर्गमा बेस्ट फिल्म जित्यो एन्ड इभन इन क्लेयरमन्ट फ्रान्स एन्ड इट वेन्ट ओभर टु अलमोस्ट लाइक 14 countries आई वाज इन्भाइटेड देन आई रियलाइज ओके इफ दिस इज द पोटेन्सियल होइन अब इफ दिस इज हाउ त्यसले मलाई धेरै हौसला दियो क्या बट द स्टोरी चाहिँ त्यहाँबाट मात्रै स्टार्ट भयो बिकज एकछिन आउँछ त्यस जमानामा त फेसबुकहरू पनि त्यस्तो खासै त्यो थिएन भाइरलहरू हुने पत्रिकामा आउँथ्यो खबर पनि होइन अनि त्यसले त दियो तर अब त्यस पछाडि चाहिँ झन्डै अब चाहिँ अलमोस्ट 10 years लाग्यो होला यो डेब्यू फिचर गर्न बिचमा या आई डिड डकुमेन्ट्रिज सर्ट फिल्म्स एन्ड आई वाज लर्निङ अल दिस टाइम र समग्रमा भन्दाखेरि त्यही सबैको एक्सपिरियन्सले नै यहाँ जारमा हेल्प भयो अनि यो जारले नै चाहिँ भन्नै पर्छ या गर्नै पर्छ भन्ने चाहिँ के थियो अब यस्तो छ नि त यो कथा चाहिँ किन भन्दाखेरि मैले अघि भनिहालेँ नि अब देयर आर 2 kinds of films एउटा कमर्सियल बनिन्छ एउटा आर्ट फिल्म बनिन्छ दुईटाकै छुट्टै छ तर मलाई चाहिँ वी किप कम्प्लेनिङ हुन्छ नि फिल्म्स कस्तो हुनुपर्छ दर्शकलाई नै हामीले दोष दिइरहेको हुन्छ प्रायः जस्तो हो क्या अनि हामीले तर दर्शकको लागि चाहिँ बनाएको छ कि छैन भन्ने पनि सोध्नुपर्छ जस्तो लाग्छ र जार चाहिँ एउटा आइडियल कथा हो दर्शकलाई छुने किनभने देयर इज अ बिट अफ एक्सन पनि एन्ड देयर इज दिस हिस्ट्री होइन एन्ड देयर इज लट अफ थिङ्स हुन्छ नि अब मितेरीको कुराहरू अब कल्चरको कुराहरू छ एन्ड मोस्ट इम्पोर्टेन्ट त्यो त्यस समयको कुरा हो नि त जहाँबाट चाहिँ हाम्रो नेपालीहरूको एउटा जराई भनौँ न रुट्स भनौँ न त्यस बेलादेखिको हो नि त जब चाहिँ यो इन्डिया नेपाल भन्नेको जुन भूभाग अहिले छ त्यो थिएन नि त त्यस बेला होइन त्यहाँ त्यस बेलै अब सुगौली सन्धिको नालापानीको कुराहरू के भइरहेको थियो भन्ने कुराहरू र मैले त्यसमा खासै कान समाएर लु हेर मैले देखाउनु भन्नु खोजेको यो भन्नु खोजेको छुइनँ मैले जस्ट सानो एक प्रकारले एउटा झ्याल मात्रै खोलिदिएको जस्तो कारण त्यसपछि नै मान्छेले रिलेट गरोस् भन्ने खालको छ द्याट्स वाइ दिस स्टोरी इज भेरी इम्पोर्टेन्ट मेरो लागि र अब एन्ड कसरी गरौँ भन्दाखेरि तपाईँको त्यो यो फिल्ममा समग्रमा त्यो 200 वर्ष अगाडिको समय देखाउँदाखेरि चाहिँ मैले नोटिस गरेको चाहिँ समग्र महिलाहरूले चाहिँ चप्पल केही लगाएको थिएन उनीहरू खाली खुट्टामै थिए अनि एउटा ठाउँमा चाहिँ बाटो देखेको जस्तो भएको थियो तर त्यो तपाईँहरूले पोस्ट प्रोडक्सनमा काम गर्नुभएको थियो पिरियड त्यो पिरियडमा पुग्नलाई त्यो देखाउनलाई चाहिँ कतिको च्यालेन्जिङ थियो म भनौँ भने अघि भनिहालेँ आइ एम स्टिल नट सेटिस्फाइड फ्यु मोर थिङ्स अनि आई विश हाम्रोमा अझै समय भइदिएको भए त्यो कोभिडको सिचुएसन नभइदिएको भए चाहिँ यो फिल्म पनि अर्कै हुन्थ्यो होला र अहिले जस्तो हुँदैन थियो त्यो म केही भन्न सक्दिनँ क्या जे हुनु थियो राम्रै भयो होला तर जस्तै यस्तो छ नि त मैले अघि नै भनिहालेँ जस्तो म भए चाहिँ र क्यारेक्टर्सहरू लिन्थ्यो होला कास्टिङमा पनि भने जस्तो प्रकारले भन्यो भने अब खाली खुट्टा त हिँड्यो त्यो रफनेस पनि आउनु पऱ्यो नि त होइन कपडाहरूमा पनि म धेरै कुरो काम गर्थेँ होला
एन्ड थ्रु भिएफएक्सहरू हामीले धेरै कन्ट्रोल गरे तर देयर आर सर्टेन थिङ्स वी कुड नट कन्ट्रोल सक्दो हामीले प्रयास गऱ्यौँ किनभने मलाई पनि अब नेपालमा जस्तो जुन खालको ह्युमनस्केप छ नि अनि जुन प्रकारको ल्यान्डस्केप छ होइन कथाहरू छ डिफ्रेन्ट समुदायहरूको आई मिन इट्स सच इन स्वर्ग भन्छु क्या त्यहाँ चाहिँ मलाई सुट गर्नु मन थियो होइन छ अहिले पनि त्यस बेला चाहिँ हामीले त्यो वेस्ट सिक्किममै गऱ्यो नि त वरिपरि त्यहाँ त्यस्तो खासै थिएन अब त्यो बनाउने जे थियो त्यसमै हामीले त्यसैमा म भन्छु क्या त इभन भिन्सेन्ट भ्यान गहले चाहिँ यु नो वेन स्टार्टेड हुन्छ नि फर्स्ट जाँदा चाहिँ उसकोमा कलर चाहिँ थिएन रहेछ क्या आई थिङ्क क्रेयन के चाहिँ ब्राउन कलर र ब्ल्याक मात्रै थियो क्या कलर चाहिँ थिएन क्या एन्ड स्टिल क्रिएटेड ब्युटिफुल पिक्चर्स अब हुन्छ नि हाम्रो जार बनाउँदा पनि हाम्रोमा सायद सबै कलर भएको क्रेयन्स थिएन होला क्या जति थियो त्यसले नै बनाउनु पर्यो क्या तर पनि जति थियो त्यसले नै बनाएको चाहिँ जार हो तपाईँले एफटिआईबाट पढिसक्नु भएपछि तपाईँलाई अरू पनि मतलब जस्तो बलिउडमै पनि गएर त्यो ठुलो इन्डस्ट्रीमा आई वाज नेभर इन्ट्रेस्टेड एक्ज्याक्टली आई वाज नेभर इन्ट्रेस्टेड मैले त्यस बेला हामीलाई देखायो क्या हामीले टेलिभिजनको पनि सिकायो नि त्यस बेला टेलिभिजनमा देखाउँदा जुन प्रकारले नेपालीहरूलाई देखाएको थियो नि दर्शाएको थियो नि आई डिडन्ट लाइक इट म मात्र थिएँ नेपाली त्यहाँ होइन के देखाएको थियो त्यही दुःखको कुराहरू मात्र डोको बोकिरहेको हुन्छ नि अब त्यसले पनि एउटा टाइप कास्ट गर्छ नि त स्टिरियोटाइप गर्छ नि इनफ्याक्ट इभन आमिर खानको होइन एड आयो नि त साब्जी भनेर आउँछ पहिलाको फिल्ममा पनि हुन्छ यो चाहिँ यो के भने वी वान्ट टु ब्रेक द्याट हुन्छ नि कम अन लाइक वी हेभ टु टेल आवर ओन स्टोरिज क्या अनि आई हेभ सिन मेनी टाइम्स हाम्रो भेगको कथाहरू लाई अरूले आएर बनाउँछ नि सक्दो उनीहरूले पनि राम्रै इन्टेन्सनले बनाएको होला वेदर बलिउडबाट बनाओस् या फरेनबाट आएर बनाओस् तर कस्तो हुन्छ भने जस्टिफाई गर्दैन क्या मिसरिप्रेजेन्टेसन धेरै भएको हुन्छ क्या त्यो चाहिँ अरूले किन बनाउने हामी बनाउने नि भन्ने कुरोले गर्दाखेरि पनि मलाई कहिल्यै इन्ट्रेस्ट भएन मलाई उता जाने जस्ट फ्यु डेज अगो पनि मलाई हिन्दी फिल्मको लागि पनि कुरा गरेको छ हेर्नुहोस् ओके आई एम नट इन्ट्रेस्टेड मेबी इन लेटर फ्युचर आई माइट बट अहिले चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ नेपाली सिनेमालाई नै अगाडि ठेल्ने हो क्या धन्यवाद यतातिर आइदिनु भएको थ्याङ्क यू कथा भन्नलाई यतातिर पनि आइदिनु भयो यतै कथाहरू देखिदिनु भयो र जार बनाइदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू आजको टाइमको लागि पनि हस् थ्याङ्क यू थ्याङ्क यू